स्वागत छ दर्शकहरु इश्यू अफ द डेको आजको यो श्रृंखलामा आज हामी केन्द्रित रहने विषयवस्तु अहिले संविधान सभाले गरिरहेका काम कारबाहीका सम्बन्धमा नै हो विशेष त अघिल्लो संविधान सभा संविधान जारी गर्न नसकेर विघटन भएको अवस्था र अहिले जुन किसिमका मुद्दाहरु पेचिलो रूपमा उठाइरहेका छन् यसले फेरि पनि एक किसिमको अन्यलता बढ्दै गएको छ कि निर्धारित समयमै संविधान जारी होला भन्ने प्रश्नमा आज हामी यिनै विषयमा केन्द्रित भई कुराकानी गर्ने प्रयास गर्नेछौं यसका लागि हामीले स्टुडियोमा निम्ति आएका छौं एकीकृत नेकपा माओवादीका नेता एवं सभासद शक्ति बस्नेत र यस्तै गरी पूर्व सभासद एवं एमाले नेत्री उषा राई स्टुडियोमा हुनुहुन्छ यहाँहरु दुवैलाई धेरै धेरै स्वागत छ धन्यवाद उषा आजी बाटे कुराकानीको सुरुवात गरौँ तपाईहरुले जुन पहिलो संविधान सभामा उठाउनु भएको थियो नि मुद्दाहरु के भइराछन् भन्ने कुरा अहिले बुझ्नु भएको छ किन नबुझ्नु बुझिराखेको छ हेरिराखेको छ हैन हामी अब यही प्रति चाहिँ अलिक लडिराखेका छौँ चिन्तित पनि बनिराखेका छौँ खास गरिकन पहिलो कुरा त जनताको अधिकार ऐतिहासिक रूपमा लेखिरहेको सन्दर्भमा र यो मुलुकका प्रत्येक जनताहरू सार्वभौम सम्पन्न सार्वभौम चाहिँ एउटा सत्ता सम्पन्न त्यो अधिकार सम्पन्न व्यक्ति नागरिकको अधिकारको जुन कुरा छ जुन कुरा चाहिँ नागरिकतासँग सम्बन्धित छ त्यस कारणले गर्दाखेरि अवश्य पनि जनताको अधिकारको कुरा गरिरहँदाखेरि कि यो मुलुकमा वर्गीय जातीय क्षेत्रीय लिङ्गीय समस्याका कुराहरू हामी उठाइराखेका छौँ भने लगभग 51% समुदाय रहेका हरेक वर्ग जाति क्षेत्रभित्रमा रहेका चाहिँ महिलाहरू होइन हरेक हिसाबले सामाजिक किसका हिसाबले सांस्कृतिक हिसाबले आफैमा पीडित त छँदै नै छन् तर मुख्य कुरो यो समस्या समाधान गर्नको लागि एउटा समुन्नत समाज र राष्ट्र निर्माण गर्ने अवधारणा र जनतालाई सर्वाधिकार सम्पन्न बनाउने कुरा यदि हामी कुरा गर्दैछौँ भने व्यक्तिलाई अथवा महिलालाई महिलाको कुरा गर्दैछौँ भने पूर्ण नागरिक होइन त्यो अधिकार सम्पन्न समानता समान नागरिक बन्न पाउने पहिलो अधिकारको कुरा हो र साधारण रूपले भन्नुपर्दाखेरि के भने समानताको आधारमा सबै नागरिकहरू समान ना कानुनको दृष्टिमा समान छन् भनेर हामीले आजसम्म भन्यौँ तर व्यवहारमा त्यो लागू हुन सकेन र यथार्थ रूपमा अधिकारको कुरा हामी गरिरहँदाखेरि नागरिकता मा महिलाको समान अधिकारको कुरा गरिराखेका छौँ त्यो विषयमा हिजो मौलिक अधिकार समितिले जुन प्रस्ताव गरेको थियो म मौलिक अधिकार समितिको सदस्य र त्यहीभित्र रहेको लैङ्गिक उपसमितिको संयोजक पनि हो पूर्व महिला सभासदहरूको एउटा समूह त्यसको म पूर्व संयोजक पनि हो त्यो हिसाबले कि खास गरिकन धेरै अधिकारहरू हामीले उठान गऱ्यौँ तर सम्पूर्ण अधिकारहरूको निचोड अन्तिममा गएर पहिचानसँग गाँसियो त्यस कारणले नागरिकताको मुद्दा यसरी पनि बुझ्नु पर्यो जुन कुरो हामीले अहिले समानता र राष्ट्रियतासँग गाँसेर हेर्दैछौँ र समानता र राष्ट्रियतासँग गाँसिएको मुद्दामै नागरिकताको विषय सम्बन्धित छ र त्यसमा पहिलो शर्त नै चाहिँ के भनेदेखि महिलाहरू पनि समान ढङ्गले नागरिक बन्न पाउनु पर्यो भन्ने कुरा छ खास गरिकन मौलिक अधिकार निर्देशक सिद्धान्त समितिले हिजो एउटा इक्वल फुटिङको आधारमा समानताको आधारमा एउटा प्रस्ताव चाहिँ तयार बनायो र समितिमा पास भएर सभामा आएको थियो त्यो भनेको के हो भनेदेखि बाबु र आमा नै वंशजको आधारले नागरिक बन्नुपर्ने अर्को कुरा अङ्गीकृतमा समानताको आधारले 15 वर्ष यदि नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कुनै विदेशीले राख्छन् र नेपालमै स्थायी बसोबास गर्न चाहन्छन् भने त्यस्ता दम्पतिलाई त्यस्ता विदेशी जो हाम्रो चाहिँ के भने नेपालको नागरिकसँग वैवाहिक सम्बन्ध गरेर यहीँ बस्छन् र लिन चाहन्छन् नागरिकता भने उनलाई 15 वर्ष स्थायी बसोबास नेपालमा गरेको हुनुपर्ने भन्ने कुरा थियो त्यो कुरामा हामी केहीले चाहिँ के भनेदेखि फरक मत त केही राख्यौँ त्यो फरक मत भनेको कुरा के थियो भनेदेखि यदि नेपाली आमा चाहिँ के हो भने आमा भनेको कुरा समानताको आधारले गरिरहँदा समानताको हामीले प्रोभिजन गरिरहँदाखेरि पनि आमा भनेको जैविक हिसाबले एउटा सृष्टिकर्ता हो आमाले बच्चा जन्माउने होइन सन्तान जन्माउने मान्छेको जन्म दिने दाता भनेको आमा हो कहिलेकाहीँ बाबु साथमा नरहन सक्छ त्यो अवस्थामा बाबु खोज्दै हिँड्नुपर्ने र वंशजको आधारले नागरिक बनाउनको लागि आफ्नो सन्तानलाई चाहिँ के भनेदेखि फेरि पनि चाहिँ बाबुलाई अनिवार्य बनाउनु हुँदैन र बाबु जोसुकै भए पनि आमा सृष्टिकर्ता भएको कारणले आमाको सन्तानले वंशजको आधारले नागरिकता पाउनुपर्छ भन्ने हाम्रो फरकमा थियो र बाबु र आमा भन्ने ठाउँमा पनि बाबु वा आमा गरेदेखि त्यसले चाहिँ अलिकति समस्या समाधानमा मुख्य प्रश्न अहिलेको बाबु वा आमा अथवा र भन्ने शब्दमा नै देखिएको हो अहिले अहिलेको जुन विवाद छ नि तपाईँहरूलाई चित्त नबुझ्दो कुरा भनेको
अहिले अब यहीँनिर बस भइराखेको छ बाबु वा आमा बाबु र आमा होइन अहिलेको प्रस्ताव अब के भने मैले भन्दै थिएँ त्यो प्रस्तावमा चाहिँ उच्च स्तरीय राजनीतिक संयन्त्र समिति नेकपा माओवादीको अध्यक्षज्यूकै उसमा नेतृत्वमा बनेको थियो प्रचण्ड कमरको नेतृत्वमा थियो त्यो र त्यसमा सबै हाम्रा दलका नेताहरूको पनि सहमति थियो त्यहाँ के गरिदिनु भयो भने अलिकति विभेद बनाइदिनु भयो त्यसमा हाम्रो चाहिँ आपत्ति थियो त्यो भनेको के थियो भनेदेखि विदेशी महिलाले चाहिँ आउने बित्तिकै नागरिकता पाउने वैवाहिक आधारले गाँसिएपछि अनि नेपाली महिलासँग विवाह गरेको विदेशी पुरुषले नेपालमा स्थायी बसोबास 15 वर्ष गरेको हुनुपर्ने अनि नेपा विदेशी आमाका सन्तान वंशजको आधारले नागरिक बन्ने तर नेपाली आमाको सन्तान अङ्गीकृतले नागरिक बन्ने र अङ्गीकृतले नागरिक भनेको एउटा के भनेदेखि अङ्गीकृत भनेको अर्धभन्दा पनि भयो पूर्ण नागरिक होइन जो चाहिँ संवैधानिक निकाय र सरकार प्रमुख राष्ट्रको प्रमुख बन्न ऊ पाउँदैन राष्ट्रपति प्रधानमन्त्री र संविधान निकायको प्रमुखहरू ऊ बन्न पाउँदैन तर त्यसै कारणले विदेशी आमाको सन्तान यहाँ राष्ट्रपति बन्ने भयो नेपाली आमाको सन्तान चाहिँ अङ्कृत बनेर बस्नुपर्ने भयो विभेद त्यहाँनिर भयो भनेर हामीले चाहिँ त्यसमा जो हामी लडाइँ गर्दैथ्यौँ यतिकैमा चाहिँ संविधान सभाको हिजो संविधान सभा विघटन भयो अहिलेको समितिले गरेको कुरा भनेको जुन विषयलाई चाहिँ अभिलेख अध्ययन जुन मस्यौदा समिति छ अध्ययन त्यसले र निर्क्योल समिति छ अभिलेख अध्ययन तथा संवैधानिक अभिलेख अध्ययन तथा निर्क्योल समिति छ त्यो समितिले त्यसलाई अध्ययन गर्यो अध्ययन गरेर सभामा उसले के प्रस्ताव लग्यो भनेदेखि यो सहमति भएको विषय भइसकेको रहेछ है त्यो नै भइसकेको कुरा है यो सिद्धिएको कुरा किनभनेदेखि अहिलेको संविधान सभाले हिजोको संविधान सभाले गरेको कामलाई स्वामित्व ग्रहण भनेर घोषणा गरेको छ त्यस कारणले गर्दा यो सहमति त हिजै टुङ्गिसकेको हो यसमा कुनै डिबेट गर्न आवश्यक छैन भनेर सभामा प्रस्तुत गर्यो सभामा प्रस्तुत भइसके पछाडि त्यहाँ माननीयज्यूहरूले अहिलेको वर्तमान माननीयज्यूहरूले आफ्ना आफ्ना धारणा राख्नुभयो र धेरै माननीयज्यूहरूले त्यसलाई चाहिँ फेरि पुनर्मूल्याङ्कन गर्नुपर्ने नागरिकता जस्तो संवेदनशील विषयमा हामी बढी संवेदनशील बन्नुपर्ने र समानताका आधारमा यो व्यवस्था गर्नुपर्ने कुरा आफ्ना मत राख्नुभयो तर यो मत राख्दा राख्दै पनि सभाले फेरि के भन्यो भने यो चाहिँ अब सहमति भइसकेको विषय हो त्यस कारणले गर्दाखेरि अब यो चाहिँ पठाइदिउँ के भनेदेखि मस्यौदा समितिमा पठाउँ मस्यौदा समितिमा गयो मस्यौदा समितिमा यो अध्ययन भयो मस्यौदा समितिले फेरि के भन्यो भने यो विषयमा त अझै बहस आवश्यक रहेछ अझै सहमति आवश्यक रहेछ सहमति गरेर ल्याऊ भनेर अहिले त्यो चाहिँ उच्च स्तरीय राजनीतिक संवैधानिक विवाद होइन संवाद तथा सहमति समिति जो चाहिँ हाम्रो डाक्टर बाबुराम भट्टराई त्यसको चाहिँ सभापति हुनुहुन्छ त्यो समितिमा पठाइयो त त्यो समितिले अध्ययन गरेर अहिले तेस्रोचोटि चाहिँ उसले आफ्नो प्रतिवेदन सभामा पेस गरेको अवस्था छ अहिलेको लेटेस्ट अथवा अहिलेको पछिल्लो प्रतिवेदनमा तिनवटा मुख्य कुरा भनिएको छ तिनवटा कुरा उसले के भन्नु भनेदेखि एउटा चाहिँ नयाँ कुरा भनेर राख्यो नागरिकता विवाद के अरे जे होस् नागरिकता चाहिँ टुङ्गिएको होइन भन्ने नै उसले बुझेको छ त्यसले चाहिँ के भने नयाँ विषयमा चाहिँ के लेख्यो भनेदेखि बाबु वा आमा हुनुपर्ने भनेर भन्यो तर त्यसको चाहिँ के भने उपसमितिले जो निर्णय गरेको थियो त्यो विवाद समाधान उपसमिति त्यसभित्र पनि बनेको थियो त्यो उपसमितिले भनेको विषय चाहिँ यो चाहिँ हिजै टुङ्गो लागिसकेको हो तर यसलाई अझै चाहिँ के भनेदेखि अझै यसलाई समायोजन गरेर संयोजन गरेर टुङ्ग्याउनु पर्ने भनेर भन्यो अर्को कुरो एउटा आमा वा बुबाको कुरा आयो अर्को कुरो सन्तान दम्पतिमध्ये बाबु वा आमा दुईजना दम्पति भनौँ न दम्पतिमध्ये एकजना मध्ये बाबु वा आमा नेपाली नागरिक भयो भने सन्तान चाहिँ वंशज बन्नुपर्ने भनेर यो नयाँ कुराभित्र राख्यो अनि यो पनि फेरि के भनेदेखि उपसमितिले गरेको निर्णयमा चाहिँ होइन यो चाहिँ समाधान हिजै भइसकेको हो भन्ने कुरा आयो फेरि अर्को तेस्रो चाहिँ अङ्कृत नागरिकतामा पनि समानता कायम गर्नुपर्ने भन्ने कुरा आयो त्यसमा पनि चाहिँ यो कुरा पनि समाधान पहिले नै भइसक्यो यहाँनिर शक्तिजीलाई जोड्न खोज्छ तपाईँलाई एउटा यहाँनिर राख्नुपर्ने क्वेसन कुरा भनेदेखि तपाईँ अघिदेखि मुसु मुसु हाँसिरहनु भएको छ उहाँको कुरा सुनेर ल ठिकै हो यो अहिले आधारभूत रूपमा जे कुरा उठाइराख्नु भएको छ उषाकलाजीले यो ठिकै छन् मेरो विचारमा पनि अहिले जे हामी एउटा सङ्क्रमणबाट नयाँ ढङ्गले राजनीतिक व्यवस्थापनको कुरा गरिराखेका छौँ मूलभूत रूपमा गणतन्त्र सङ्घीयता धर्मनिरपेक्षता समानुपातिक र समावेशी सिद्धान्तको कुरा
यो मुख्य उपलब्धिहरू हुन्। अहिलेको यो पछि परिवर्तनका चाहिँ प्रमुख उपलब्धिहरू हुन्। हामीले हरेक विषयवस्तुहरूलाई परिवर्तनका यी आधारभूत सवालहरू छन् यस अन्तर्गत हेर्नु नै पर्ने हुन्छ, किनभने यो नारा मात्र नबनुन्, यस अन्तर्गत सबै पक्षहरू सबै विषयवस्तुहरू समेटिउन् भन्ने कुरामा चाहिँ ध्यान दिनै पर्ने हुन्छ। त त्यसो गर्दा अब एउटा महिला हामीले जब समावेशीकरणको कुरा गरेका छौँ, समानुपातिक सिद्धान्तको कुरा गरिराखेका छौँ, समावेशी समानुपातिक सिद्धान्तको कुरा गरिराखेका छौँ, त त्यसको एउटा महत्त्वपूर्ण हिस्सा मुख्य हिस्सा महिला हुँदै हो। त त्यसैले महिलाको अधिकारको, महिलाको मुक्तिको, महिलाको प्रतिनिधित्व पहिचान जे भनौँ, यो सबै कुरा गर्दाखेरि मूलत यो तिनवटा विषयवस्तुले यसलाई समेट्छ जस्तो लाग्छ। एउटा अहिले जे उठिराखेको छ नागरिकताको प्रश्न, यो अहिले विभिन्न ढङ्गले मानव अधिकारको पर्सपेक्टिभबाट पनि उठिरहेको छ, मानव अधिकारको एङ्गलबाट उठिरहेको छ, यो समानताको अधिकारबाट चाहिँ उठ्ने कुरा भइहाल्यो। यद्यपि मानव अधिकारलाई अब फेरि त्यो समानताको अधिकारसँग पनि जोडेर हेरिएकै छ, यो कुरा भयो। अर्को एउटा राष्ट्रिय पहिचानको कुरा पनि भइहाल्यो र यो राष्ट्रियताको एङ्गलबाट पनि हेर्नुपर्ने कुरा भयो। मेरो विचारमा महिलाको अधिकारको कुरा गर्दाखेरि एउटा आज हामीले निर्वाचन प्रणाली कस्तो बनाउँछौँ भन्ने कुराले महिला अधिकारको हामी कति ग्यारेन्टी गर्न सक्छौँ भन्ने विषयसँग सम्बन्धित रहनेवाला छ एउटा कुरा। दोस्रो कुरा, हामीले मौलिक हकलाई कसरी परिभाषित गर्छौँ भन्ने कुराले महिलाको समानताको हकलाई धेरै हदसम्ममा परिभाषित गर्नेछ, किनभने त्यहाँ चाहिँ सामाजिक जीवनका, आर्थिक जीवनका, राजनीतिक जीवनका सबै पक्षहरू छन् त्यहाँ मौलिक अधिकारसँग रिलेटेड सम्बन्धित प्रश्नहरू। त्यसपछि गएर त्यो अन्तर्गत नागरिकता एउटा कुरा भयो, नागरिकता एउटा पक्ष मात्र हो कि, त त्यस कारण समग्रमा मौलिक अधिकारलाई हामीले कसरी परिभाषित गर्ने, मौलिक हकलाई कसरी परिभाषित गर्ने प्रश्न छ। त्यसपछि गएर निर्वाचन प्रणालीलाई हामी साँच्चीकै समावेशी बनाउन सक्छौँ सक्दैनौँ, समानुपातिक प्रतिनिधित्वमा आधारित बनाउन सक्छौँ सक्दैनौँ, त्यसको मात्रा हामी चाहिँ के निर्धारण गर्छौँ। र तेस्रो कुरा, अब अहिले यो अन्तर्गत, यद्यपि यो मौलिक हक अन्तर्गतकै एउटा फेरि अलि उल्लेख र चर्चामा आइराखेको विषय, यो मेजर कम्पोनेन्ट पनि हो, मुख्य अङ्ग, यो यसको सङ्गठक अङ्ग जस्तो पनि भए हुनाले नागरिकताको विषय आइराखेको छ। यो समग्रतामा हेर्नु पर्यो। जे होस् अहिले मलाई के लाग्छ भने अघिल्लो संविधान सभामा महिला र दलितको सन्दर्भमा मौलिक अधिकारको क्षेत्रमा हेर्दाखेरि धेरै हदसम्म उल्लेखनीय कामहरू भएको नै मैले महसुस भयो, किनभने सबै डकुमेन्टहरू अध्ययन गर्दाखेरि त्यहाँ उल्लेख्य कामहरू भएका छन्। यदि यसलाई व्यावहारिक रूपमा लागू गर्न सक्यौँ भने मलाई लाग्छ महिला मुक्ति आन्दोलनले अर्को एउटा चाहिँ उचाइ हासिल गर्नेवाला छ। अबको चुनौती त्यसलाई हामी लागू गर्ने खालको वातावरण सृजना गर्न सक्छौँ सक्दैनौँ भन्ने मेजर प्रश्न छ जस्तो लाग्छ। यद्यपि त्यसलाई संवैधानिक रूपले अझै व्यवस्थापन गर्नुपर्ने कुरा बाँकी नै छ, तर सहमतिका लेभलहरू ती छन् मैले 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 बुझेको हेर्दाखेरि। अब त्यो सन्दर्भ जस्तो महिला आयोगलाई संवैधानिक आयोग बनाउनेदेखि लिएर यी यावत विषयहरू त्यहाँ सहमतिको रूपमा आएका पनि छन्। अब र नागरिकताको प्रसङ्ग अघि उषा कलाजीले उठाउनु भएको कुरा ठिकै छ। यो अब हामी लोकतन्त्र, समावेशी लोकतन्त्रको कुरा गरिराखेका छौँ, समावेशी राज्यको कुरा गरिराखेका छौँ, अनि समावेशी राज्यको कुरा गरिराखेका छौँ, त्योभित्र अब नागरिकतामा नै डिस्क्रिमिनेसन भयो, विभेद भयो भनेपछि त अब फेरि हामीले भने समावेशी राज्यको सार्थत्व के, समावेशी प्रणालीको सार्थत्व के भन्दाखेरि त्यो त सिधा प्रश्न, सिधा प्रश्न। अब अहिले पनि म त्यो संवाद समितिकै एक सदस्य पनि भए हुनाले त्यहाँका छलफलहरूलाई मैले नजिकबाट नै अध्ययन गर्ने कोसिस गरिरहेको छु र हेर्ने पनि कोसिस गरिरहेको छु। अब यसो गर्दा अघि एउटा उठेको थियो, बाबु वा आमाको नामबाट, कुनै एकको नामबाट लिन सकिने करिब करिब त्यो सहमतिको विषयतिर नै गइराखेको छ, त्यो समाधानको दिशातिर नै अगाडि बढिराखेको छ। अब दोस्रो कुरा, अब अङ्गीकृत नागरिकताको हकमा त्यहाँ 15 वर्ष राख्ने कि नराख्ने अथवा के गर्ने भन्ने एउटा प्रश्न छ। अब त्यो कुरा गर्दाखेरि महिलाको हकमा अलिकति त्यहाँ विशेष व्यवस्था नै गरिएको छ। अङ्गीकृत नागरिकताको हकमा नेपालको, अब नेपालको पुरुषसँग विदेशी महिलाहरूले बिहे गरेर आएको स्थितिमा तत्काल अङ्गीकृत नागरिकता प्रदान गर्ने, तर अब पुरुष आएपछि के गर्ने भन्ने कुरामा अलिकति त्यहाँ, यद्यपि यो विषयमा पनि यहाँ डिस्क्रिमिनेसन, नागरिकतामा विभेद देखिनु हुँदैन है भन्ने विषयमा त्यहाँ छलफल काफी चल्या छ,
पर्याप्त चलेकै छ तर फेरि हाम्रो अहिले संविधान सभाको संरचना तर फेरि यो भन्दै गर्दाखेरि यस्ता विवादहरु चाहिँ किन उत्पन्न हुन्छ यदि कुरा बुझिन्छ हैन कुरा भनेको त नागरिकता विहीन कोही पनि हुन नपरोस् तर यसको दुईटा कारण हो किन भन्ने अब जहाँसम्म तपाईले प्रश्न किन भइराखेछ के भइराखेछ भन्ने त उसागला जीले राखिसक्नु भयो दोहोरै राख्नु पनि परेन किन भइराखेछ भन्ने विषयमा मेरा दुईटा भनाइ छ एउटा कुरा तपाईले मैले सरल ढंगले व्याख्या गर्न भन्दाखेरि अघिल्लो संविधान सभामा महिलाहरुको उपस्थिति को मात्रा जे थियो तुलनात्मक रूपले अहिले छैन संविधान सभामा महिलाहरुको उपस्थिति थोरै छ उसो त संख्या कसको उपस्थिति त्यहाँ छ छैन भन्ने कुराले धेरै प्रभाव नपार्नु पर्ने हो अलिअलि पार्यो पारेकै छ दोस्रो पहिलो कुरा यो दोस्रो कुरा अब राजनीतिक पार्टीहरुले भन्ने गरेको समावेशी समानुपातिक सिद्धान्त प्रतिको प्रतिबद्धता सिद्धान्तमा मात्र हो कि व्यवहारमा पनि हो यो राजनीतिक पार्टीहरुसँग एउटा प्रश्न भनेर जन्मिराखेछ त्यो सैद्धान्तिक र नाराको स्तरमा मात्र त्यो प्रतिबद्धता हो कि अब त्यसलाई लागू गर्ने इमानदार प्रतिबद्ध व्यवहारिक प्रतिबद्धता पनि हो भन्ने प्रश्न पनि केही हदसम्म भनौँ न यो एउटा प्रश्नकै रूपमा बाँकी रहेको छ म यो किन पनि भन्दैछु भने अघि उषाकालाजीले उठाउनु भएकै कुरा र तपाईँले भन्नुभएकै कुरा म समाज अथवा विभिन्न समितिमा भनौँ न अहिले विभिन्न समितिमा ओभरअलमा संविधान सभाभित्र संविधान सभाभित्र मात्र नभएर नागरिक आन्दोलनको कुरा गरौँ समग्र चाहिँ बाहिर सोसाइटीमै भनौँ न यो बहस जो चलिरहेको छ नि बहसको क्रममा त्यहाँ मतैक्यता त छैन फेरि मतैक्यतै छैन नि त त्यहाँ चाहिँ अब दृष्टिकोणका कुरा होला नि दृष्टिकोणका कुरा होला कसैलाई परम्परा धान्नुपर्ने होला होइन कसैलाई परम्परा धानिदिनुपर्ने होला परम्पराको बोझ होला नि त्यहाँ संस्कारका बोझहरू होला संस्कृतिका बोझहरू होला परम्परागत मूल्यका बोझहरू होला भारीहरू होला त्यो बोकेर हिँड्नुपर्ने बाध्यता होला कसैको निम्ति त यो कारणहरू त विभिन्न हुन सक्छन् होइन त्यस कारण त्यहाँ चाहिँ अब यो दुनियाँलाई बुझ्ने विश्लेषण गर्ने अध्ययन गर्ने दृष्टिकोणहरूका कुराहरू होला नि त्यहाँ होइन यसका त अब विभिन्न आयाम होला नि विभिन्न पक्ष होला किन त्यसो आइराखेको छ भन्दा तर मैले यसको कारण कारक पक्षतिर नगइकन मैले त्यहाँ परिणाममा मात्र कुरा गर्दा के भनौँ भने यो विषयहरूमा मतैक्यता छैन एकमत हुन नसकिराखेको छ तर नहुनुपर्ने हो यो मतैक्यता हुनै पर्ने विषय हो आधारभूत रूपमा किनकि दुईवटा कुरा आज हामी एकातिर एक्काइसौँ शताब्दीको कुरा गरिराखेका छौँ मानव मानव बिचको चाहिँ विभेदको चाहिँ प्रश्न गर्नु नै वास्तवमा त्यति उपयुक्त कुरा होइन एक कुरा दोस्रो कुरा अझ व्यवहार यति नै पुगेन भनेर हामीले यो जनरल कुराले मात्र पुगेन भनेर हामी समावेशी लोकतन्त्रको कुरा गरिराखेका छौँ होइन समावेशी समानुपातिक सिद्धान्तको कुरा गरिराखेका छौँ त यो स्थितिमा अब यो अलिकति विभेद झल्किने खालका कुनै पनि प्रावधानहरू नरुनु नै उपयुक्त हो तर अब अहिलेको हाम्रो संविधान सभाको कम्पोजिसन त्यो मात्र होइन संविधान निर्माण गर्नुपर्ने अब चाहिँ एउटा परिस्थिति छ त्यो सम्झौताको दस्तावेज हुनुपर्ने परिवेश परिस्थिति आदि कारणहरूले गर्दा कहिले कहीँ बिचको उपायहरू खोज्नुपर्ने जस्तो त त्यहाँ देखिन्छ है बिचको उपायहरू खोज्नुपर्ने देखिन्छ कहीँ विषयहरू अहिले अघि यहाँ आइराखेका छन् यी अहिले पनि गम्भीरता मैले यहाँ जुन कुरा उहाँले उठाउनु भयो नि कम्पोजिसनको कुरा र उपस्थितिको कुरा सङ्ख्यात्मक रूपले जुन कुरा थियो नि यो डर त हिजो पनि थियो होइन यस कहीँ कतै यस्तै परिस्थिति बन्दै जान्छ कि भन्ने डर नि हिजोको परिस्थिति र आजको परिस्थितिमा केही पनि बदलाव आएको छैन होइन मानसिकताको कुरा हो सबैभन्दा ठुलो कुरो मानसिकता हो यसमा ठुलो हाम्रो एउटा सामन्तवादी पितृसत्तात्मक मानसिकता महिलाको पहिचानै छैन नामै छैन एउटा नाम र पहिचान नभएको गुमनाम व्यक्तिको नाम चाहिँ महिला हो त जसले मान्छे जन्माउने काम गर्छ नागरिक जति पैदा गर्ने त उसैले गर्छ होइन त त्यसो भन्नको अर्थ फेरि बाबुलाई बाबुको पहिचान हुनु हुँदैन आमाको मात्रै हुनुपर्छ यो कुरा होइन बाबु र आमाको समान दायित्व समान अधिकार समान उपस्थिति समान नाम र पहिचान हामीले चाहेका हौँ त्यति हो कुरा अरू ठुलो कुरा मागेकै छैन हामीले त त्यसले गर्दाखेरि आज तपाईँ अन्तरिम संविधानकै कुरा गर्नुहुन्छ भने अन्तरिम संविधानमा पनि हामीले लेख्न त बाबु वा आमा लेखिसकेका छौँ है यो निकै मजाले डिबेट गर्नुपर्ने अवस्था छ जबसम्म अङ्गीकृतमा चाहिँ हामी विभेद गरिरहन्छौँ अङ्गीकृतमा विभेद गरिराख्दाखेरि चाहिँ वंशजको आधारमा वा राख्दाखेरि पनि समस्या समाधान नदिएको उदाहरण चाहिँ के छ भनेदेखि अन्तरिम संविधान 2063 छ त्यसकारणले मेरो आफ्नो धारणा प्रष्ट रूपमा के हो भने वा चाहिँ मोर फ्लेक्जिबल हो अथवा यो अलिकति सजिलो हो होइन दुइटैको दुइटा आमा वा बाबु गर्ने गर्ने तर के भनेदेखि आमा वा बाबु गरेर हामीले अनि अङ्गीकृतमा चाहिँ अङ्गीकृतमा
नेपाली महिलाको दम्पतिलाई चाहिँ 15 वर्ष अथवा कति वर्ष कुनै वर्ष अथवा नेपाली पुरुष चाहिँ आदर मानेको खण्डमा कुनै विदेशी महिला चाहिँ यहाँ आउँछ आउँदैन त्यो कुरा कुनै ग्यारेन्टी छैन तर विवाहित कुनै पनि विदेशी महिलाले यहाँ तुरुन्तै नागरिकता पाउने व्यवस्था र विदेशी महिलाको सन्तान चाहिँ वंशजको आधारले नागरिक बन्ने व्यवस्था र विदेशी आमाको सन्तान चाहिँ यहाँको राष्ट्रपति बन्ने प्रधानमन्त्री बन्ने संवैधानिक निकायका प्रमुख बन्ने नेपाली आमाको कोखबाट जन्मिएको सन्तान चाहिँ के भने अङ्कित बन्नुपर्ने यो कुरो कुनै हालतमा हामीबाट चाहिँ के भने समर्थन हुन सक्दैन र यो सही विषय होइन यो चाहिँ के भनेदेखि अहिले अहिले एक किसिमको यस्तो निर्णय गर्छन् भनेदेखि हामी भन्छौँ हाम्रा नेताहरूलाई उहाँहरू अझै पनि चाहिँ पितृसत्तात्मक मानसिकतामा रुमलिरहनु भएको छ त्यो छाड्नुपर्ने हामीले आवश्यकता छ हामी नयाँ चरणमा अगाडि बढिरहेका छौँ नागरिक बन्ने कुरैमा एउटा नागरिक बन्ने कुरा नागरिक भनेको के हो नागरिकता भनेको के हो नागरिकता भनेको त्यस्तो द्वार हो त्यो ढोकाबाट छिरेपछि मात्रै घरभित्र राखेका सामान चिजहरू भनौँ न खानेकुराहरू अधिकारहरू राज्यले दिने ढोकाबाट छिरिसके पछाडि त्यो कोठा जुन हुन्छ त्यो कोठा भनेको चाहिँ राज्य हो त्यो घर हो त्यसभित्र छिरिसकेको अधिकार उसले उपभोग गर्न पाउँछ नागरिक बन्ने कुरैमा डिस्क्रिमिनेसन गर्ने भेदभाव गर्ने दोस्रो दर्जाको नागरिक बनाउने अनि कुन अधिकार उसले चाहिँ अन्त्यदेखि तिमीलाई चाहिँ महिलालाई चाहिँ यतिवटा धारा हामीले दिएका छौँ चाहिँ सामाजिक न्यायको हक सामाजिक सुरक्षाको हक किनभने सामाजिक न्यायको हकमा समानुपाती समावेशी सिद्धान्तका आधारमा राज्यको हरेक संरचनामा महिलालाई सहभागी बन्न पाउने अधिकार लेखिएको छ आज 33% शक्तिजीले भन्नुभयो 33% घटेर 28% झरेको छ त्यसले गर्दाखेरि हामी के भनेदेखि यी बकवास नारा हामी चाहिरहेको छैनौँ हामी यथार्थ रूपमा संविधानमा किटान गर्नु पर्यो हामीले व्रत चाहेका छैनौँ कि समानताको व्यवस्था तपाईँ गर्नुहोस् असमानता सहितको विभेद सहितको संविधान कसरी स्वीकार गर्न सक्छ नेपाली जनताले सक्दैनन् त त्यसले गर्दाखेरि अब अङ्गीकृतमा हामीले समानतामा जानुपर्ने कुराहरू हुन्छ अङ्गीकृतमा हामीले वैवाहिक आधारले महिला चाहिँ के भने आजको 21औं शताब्दीमा विवाह गरेर अन्तै कतै गइ नै हाल्छ अर्काकै घर सम्हालिहाल्छ अर्काकै नाम र पहिचान खोजि नै हाल्छ अनि उसले विवाह गरेर विवाह भनेको चिज चाहिँ के भने पुरुषले गर्छ महिलाले चाहिँ के भने गरी माग्छ पुरुषले पाउँछ सबै कुरो पाउँछ महिलाले गुमाउँछ अनि पुरुषले घर बसाल्छ परिवार बसाल्छ महिलाले उसले बसाली माग्छ यो होइन विवाह भनेको कुरा चाहिँ पुरुषले गर्ने महिलाले गर्ने भन्दा पनि विवाह दुईजनाको बिचमा हुन्छ त्यस कारणले परिवार दुवैजना मिलेर मात्रै बसाल्छन् न त महिलाले मात्रै परिवार बसाल्न सक्छ न त पुरुषले मात्रै बसाल्न सक्छ यो कानुनी यो व्यवहारिक यो संवेदनशील विषय हो त त्यसले गर्दाखेरि उनीहरूले परिवार विवाह पछाडि वासस्थानको छनौट गर्ने अधिकार पाउनु पर्छ पर्दैन म चाहिँ के भने विदेशीसँग बिहा गरेँ भन्दैमा मेरो देशमा म लगानी गर्न चाहन्छु मेरो सन्तान यहीँ जन्माउन चाहन्छु मेरो घरमा बस्न चाहन्छु मेरो राष्ट्रको सेवा गर्न चाहन्छु मैले भन्छु भनेदेखि त्यो अधिकार मलाई यो राष्ट्रले किन दिने त पुरुषले त चाहिँ विवाह गरेर तिमीले नेपालमै बस्नुपर्छ भनेको छैन उसले त कोही पनि बिहा गरेर ऊ विदेशमै बसेर पनि फेरि पनि उसको श्रीमतीलाई आउने बित्तिकै नागरिक दिन पाउँछ अनि विदेशी आमाको सन्तान त यहाँ त वंशजको आधारले नागरिक बनिसक्छ अनि वंशजको आधारले नागरिक प्राप्त व्यक्ति यो मुलुकको राष्ट्रपति बन्छ अनि यत्रो समूहको विभेद बोकेको नागरिकताको मुद्दा मै विभेद गर्ने हो भने यी अरू अधिकारको कुरा गर्नु बकवास हो जिरोले यो पोइन्टमा डर चाहिँ कहाँनिर देखे शक्तिजीबाट आओस् है यो कुरा हजुर अब यो विषयमा म मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ म उहाँको कुरासँग सहमत छु म सहमत नै छु र हामीले छलफल गर्दाखेरि मेरो आफ्नै कुरा गर्दा मैले प्रश्न रूपमा राख्ने पनि गरिरहेको छु अहिलेको अवस्थामा नागरिकतामा नै विभेद झल्किने खालको कुनै पनि व्यवस्था हुनुहुँदैन किनकि यसले यहीँबाट सुरु हुन्छ हाम्रो चाहिँ विभेदको यात्रा असमानताको अब चेतना मान्छेको दिमागमा यहीँबाट बस्न सुरु गर्छ भन्ने कुराहरू पनि भएका छन् त त्यसैले यो विषयमा असहमति अहिले उहाँले भनिराख्नु भएका कुराहरूमा असहमति जनाउनु पर्ने विषय छैन तर अब यहाँ दुई तिनवटा एङ्गलबाट अब व्याख्या भइरहेको छ अब यसो हेर्दा व्यावहारिक रूपमा तर्क के आउने गरिरहेको छ भने प्राय महिलाहरू विदेशी महिलाहरू यहाँ नेपालीसँग बिहे गरेर आउँदा मोरलेस उनीहरू नेपालमा नै बस्ने कुराको ग्यारेन्टी चाहिँ हुन्छ ग्यारेन्टी हुन्छ अनि त्यसपछि अब फेरि महिलाहरूको व्यवहारिक ट्रेन है मैले अहिले यो कुरा कुनै सिद्धान्तसँग जोडिहाल्दैन र अहिले मैले मेरो कुरा पनि बोल्दै छैन यहाँ मैले त्यहाँ उठिराखेको छलफलका कुरालाई जस्ता उतस्तै मैले भनेको कुरा मात्र अब महिला बिहे गरेर गइसकेपछि पुरुषहरू
आउने के विशिष्ट त्यस्तो स्थिति त होला आउँदै आउँदैन भन्ने पनि भएन त त्यस्तो स्थिति छ त त्यो अवस्थामा हामीले सहज ढंगले केही पनि व्यवस्था नराखिकन नागरिकता प्रदान गर्दाखेरि आउने व्यवहारिक जटिलता हुन्छन् कि भनेर एक थरी त्यो तर्क पनि आइराखेको छ मलाई अझै के लाग्छ भन्दाखेरि अब यो यो छलफलका क्रममा उठ्ने गरेका विषयहरू हुन् तर यो पनि च्वाइसको अधिकार त हो मान्छेको अरू अर्कै देशमा बस्यो भने त हामी फेरि दिनुपर्छ भन्ने कुराको त अनिवार्यता त भएन नि त यो त प्रश्न बिहे गरेर अर्को देशमा बस्ने मान्छेको लाई नागरिकता दिइहाल्नुपर्छ भन्ने त होइन नि अब त्यो त आएर म अर्को देशको नागरिकता त्याग्छु अथवा अर्को देशको म नागरिक हुँदैन म नेपालको नागरिक हुन चाहन्छु भनेर अब त्यो प्रोसेस सुरु गरेपछिको कुरा नै हो नि त्यसो गर्दाखेरि यो बिहे गरेर अर्को देशमा गइहाल्छ नि त्यस कारण दिनु पर्दैन भन्ने तर्क त्यति चाहिँ युक्तिसङ्गत हुन्छ जस्तो मलाई लाग्दैन त्यसैले त्यो यतै आउँदाखेरि म यहाँ नेपालमा बस्छु भनेर त्यो प्रोसेसमा आएको सन्दर्भमा नै हो यो कुरा त्यसैले यस यसरी चाहिँ सोच्नु त्यति उपयुक्त हुँदैन भन्ने त लाग्छ तैपनि मैले अघि सुरुमा भनिहालेँ उपस्थितिको कुरा धेरै महत्त्वपूर्ण कुरा रहेछ नै भने हामी किन समानुपातिक र समावेशी भन्छौँ त भन्दाखेरि त उपस्थित नभइकन भएन है हाम्रो अधिकारको ग्यारेन्टी भएन अधिकारको ग्यारेन्टी गर्नलाई त्यहीँ पुग्नु पर्दो रहेछ भन्ने कुराको चेतना नै हो यो त्यस कारणले अहिले यो संविधान सभामा हुने उपस्थितिको घटी र बढी सङ्ख्याले पनि धेरै हदसम्म प्रभाव पार्दो रहेछ त्यस कारण अहिलेको छलफलको सन्दर्भमा महिलाको उपस्थिति अलिकति घट्दाखेरि आवाज अलिकति मत्थर हुने डाउन हुने कुरा पनि भएको होला व्यावहारिक रूपले त्यसपछि गएर तर अब महिलाको कुरा महिलाले उठाउनुपर्छ मात्र त होइन तैपनि मूल कुरा यो सबैले उठाउने र सामाजिक कुरा नै हो यो त यसको हिसाबले हेर्दा मेरो विचारमा अहिले जानु यसरी पर्थ्यो तर त्यहाँ मतैक्यता नभएको स्थितिमा अब फेरि मतैक्यता नभएका विषयहरूमा सम्झौता गर्नुपर्ने परिस्थिति त छ त्यहाँ सम्झौता गर्नुपर्ने परिस्थितिमा यो कानेर गएर सम्झौता हुने हो त्यो एउटा कुरा छ तर तपाईँहरू सबैले एउटा जागरुक समुदायले हामी सबैले पनि छलफल गर्दै एउटा जनमत बन्दै गयो भने अघि उहाँले भन्नुभए जस्तो त्यो रूपमा निर्णय हुनु उपयुक्त नै हुन्छ त्यो व्यवहारिक र वैज्ञानिक सबै हुन्छ भन्ने मलाई लाग्छ विडम्बना पूर्ण अवस्था नै छ होइन वास्तविकतामा हेर्ने हो भने अब यो कार्यान्वयनको लागि पनि लड्नुपर्ने अवस्था त आयो नि होइन लड्नुपर्ने कुरा पनि लड्नु पनि कहिलेसम्म लड्ने कति मान्छे मर्ने अनि अन्याय भइरहने कहिले न्याय नेपाली जनताले पाउने महिलाले कहिले न्याय पाउने होइन यस्तोदेखि अधिकार स्थापित गराउनको लागि मात्र लड्नु भन्दा कार्यान्वयनको लागि लड्नु अर्को ठुलो कुरा रहला हो त्यस कारणले अब यसमा चाहिँ समझदारीपूर्ण तरिकाले हामीले संवेदनशील भएर आखिरी यो समस्या हाम्रो मुलुकको हामीले समस्या समाधान गर्न नसक्ने पनि होइन तर अहिले अलिकति गम्भीर भएर गरौँ भन्ने कुरा हो तिनवटा कुरामा मात्रै ध्यान दिए पुग्छ भन्ने मलाई लाग्छ होइन तिनवटा कुरामा ध्यान के हो भने पहिलो कुरा चाहिँ अङ्गीकृतमा समानता गर्नुपर्छ अङ्गीकृतमा समानता गरिसके पछाडि बाबु र आमा होइन बाबु वा आमा गर्नुपर्छ अनि बाबु अथवा आमा नेपाली छन् भने तिनका सन्तान वंशज बनाउनुपर्छ यो तिनवटा कुरा प्रमुख कुरा छन् होइन तर अङ्गीकृतमा चाहिँ अन्तरिम संविधानमा जस्तो चाहिँ विभेद गर्ने धारा चाहिँ 8-2 खले आमा वा बाबु वंशज हुन्छन् भने सन्तान वंशज हुन्छ भनिदिने तर त्यो कार्यान्वयन नहुने किनभने उपधारा 6 र 7 काट्यो है भनेर कानुनमा भनेर व्यवस्था गर्ने कानुनमा चाहिँ के भने उपधारा 6 नेपाली पुरुषसँग विवाहित विदेशी के अरे नेपाली पुरुषसँग विवाहित विदेशी महिलाले आउने बित्तिकै नागरिकता पाउने नेपाली महिलाले विदेशी पुरुषसँग बिहे गर्यो भने उसको पतिले नागरिकता पाउँदै नपाउने अनि नेपाली आमाको सन्तान अङ्गीकृत बन्ने अनि त्यस कारणले के हो भने अनि नेपाली पुरुषले चाहिँ विवाह जो गरे पनि खोजिनीति हामीले गर्न सोध्नु नपर्ने कानुनले होइन कोसँग बिहा गर्यो त्यसै कारणले चाहिँ हामी बाबुको नामबाट नागरिकता लिन जाउँ सिडोले सोध्नुहुन्न सोध्दैनन् नागरिकता खुइँ खुइँ आमा कता गइन् पहिलो गइन् पनि सोध्दैनन् छन् कि साथमा त्यो पनि सोध्दैनन् तर के हो भने आमाको नामबाट जब चाहिँ नागरिकता लिन चाहिँ आमा चाहिँ बच्चालाई लिएर गए हुन्छ भनेदेखि ती यिनका बाउ खोइ त्यही पहिलो हिंसा होइन कसरी यो बच्चा जन्मियो कहानी सुरु हुन्छ अब त्यहाँ उसले कति टर्चर खाए खेपेर कति चाहिँ होइन कति बाउले चाहिँ अब सन्तानलाई चाहिँ बहिष्कारमा पारेको अथवा चाहिँ अङ्गीकार नगरेको न अपनाएको भागेर हिँडेको धोकेबाजहरू त थुप्रै हुन्छन् अब त्यसरी चाहिँ विभिन्न हिंसाबाट पनि चाहिँ जन्मिएका सन्तानहरू हुन्छन् तर आमा भनेको कुरा चाहिँ एउटा सृष्टि जननी 1-2 कोही बदमास आमाको कुरा होइन तर के भने प्राय सबै आमा भनेको सृष्टि जननी भएको कारणले गर्दा त्यो वात्सल्यपन त्यो आमाको तातोपन त्यो आमाको जीवन दिने चाहिँ उसको आफ्नो चलन र त्यसले गर्दाखेरि आमाले बच्चा त्याग्न सक्दैन बच्चा ठुलो बनाएर दुःख गरेर सङ्घर्ष गरेर नागरिकता लिन गयो अनि त्यस पछाडि बल्ल सोच्छ कि बाबु खोइ
कतिपय बच्चाहरू बाबुबाट तिरस्कार भएको छोरी भएकै कारणले गर्दा तिरस्कार गरेका छोरीहरू के भन्दैछन् भने बाबु चिन्छु बाबुले नागरिकता दिन्छु भन्छ तर म बाबुबाट लिन चाहन्न बाबुको नामै लेख्न चाहन्न त्यस्तो नागरिकता मलाई चाहियो भन्ने छोरीहरू पनि अहिले जन्मेका छन् त त्यसले गर्दाखेरि त्यो अवस्थामा चाहिँ अब बच्चालाई चाहिँ के भने वंशज होइन अङ्गीकृत बनाइदिने त्यो राम्रो चलन होइन यो समस्या नयाँ संविधानले पनि दिन सकेन भने समस्या अझ बल्झिनेवाला छ यी सम्पूर्ण समस्याको समाधान नयाँ संविधानले दिन सक्नुपर्छ मैले अघि पनि जोड गरेँ यो तिनटै कुरामा हो हामीले पहिलो कुरा अङ्गीकृतमै हो अङ्गीकृतमा नै यहाँ विभेद गरेको कारणले बाबुवा आमा हामी भन्दैछौँ म पनि बाबुवा आमा त भन्दैछु तर बाबुवा आमा त अन्तरिम संविधानले पनि भनेका थियौँ नि त किन आज आमाको नामबाट नागरिकता दिन जाँदा चाहिँ नयाँ चाहिँ त्यो कार्यान्वयन हुन सकेन एउटा चाहिँ के अरे दोलखाको सबिना दमाईले पाइन् के अरे सबिना दमाईले सर्वोच्चमा अदालतमा लडेर उनले चाहिँ आमाको नामबाट नागरिकता पाएदेखिको फाल्टो विषयहरूमा दुई चारजनाले पाएको ठाउँमा बाबु हराएको बाबु पहिचान नहुने हुन नसकेको बाबुविहीन भनेर लेखिदिएको छ कति अब त्यस्ता चाहिँ होमिलेसन अथवा त्यो चाहिँ एउटा चाहिँ आफूलाई चाहिँ त्यसले चाहिँ गम्भीर मानसिक रूपमा पनि त्यस्ता मान्छेहरूलाई त्यस्तो आमा बाबुविहीन लेखिदिएको नागरिकता बोकेर त्यो खालको स्वाभिमान चाहिँ गिराएर हिँड्नुपर्ने नेपालीहरूको चाहिँ त्यो विडम्बना बनिरहेको छ तर आमाविहीनहरूलाई बरु बाबुको नामबाट लिन जाँदाखेरि त्यो समस्या बनेको छैन त त्यसले गर्दाखेरि एकतर्फ के यहाँ त तर्क आयो भनेदेखि आमा वा बाबु भन्दा त जहिले पनि बाबु नै मात्रै रहेछौ भन्ने पो रहेछ त त्यस कारणले आमा र राख्दैपछि चाहिँ के भनेदेखि बाबु र हाम्रो महिलाहरूको पनि चाहिँ त्यहाँ नाम कम्पलसरी चाहिँ आमाको पनि नाम चाहिँ सोध्छन् होला भन्ने दृष्टिकोणबाट यो कुरा आएको छ तर यसले पक्कै पनि चाहिँ अवश्य पनि यो त मोर कम्प्लिकेटेड छ यसले निकै यो जटिल छ किनभनेदेखि अब बाबुहरूलाई पनि त्यति सजिलो हुनेवाला छैन बाबुको नामबाट मात्रै लिन गएर आमा तिरस्कार गरेको छ अथवा आमा छैन आमा मरेको छ त्यस्तो अवस्थामा त बाबुहरूलाई पनि सन्तानलाई नागरिकता दिनु गाह्रो पर्छ आमाहरूलाई त गाह्रो झन् बाबु बिना पर्ने नै भयो त्यहाँ कम्पलसरी हुन्छ तर जबरजस्ती पहिचानको नाममा यो कुरा चाहिँ आएको हो तर यदि हामीले अङ्गीकृतमा समानता गर्न सक्यौँ भने सो त उहाँहरू त्यो मान्नुहुन्छ त्यस कारणले अङ्गीकृतमा हामीले समानताको व्यवस्था गर्ने सन्तानलाई बाबु वा आमा एकजना मध्ये नेपाली भए वंशज बनाउने अनि वंशजमा बाबु र आमाको ठाउँमा बाबु वा आमा बनाउने भयो भने सबभन्दा राम्रो उत्तम हुन्छ होइन मान्यज्यू मलाई चाहिँ त्यस्तो लाग्छ अनि अब यो गर्नुपर्छ यो विषयवस्तु होइन नागरिकताको सम्बन्धमा यति धेरै बहस र यति धेरै टिकाटपणे र सँगै चित्त नबुझेका धेरै कुराहरू रह्यो होइन यद्यपि छलफल छ अब एक किसिमले एउटा टुङ्गोमा पुगिएला यही हिसाबले यो त नागरिकताको इस्यु त्यति धेरै ठुलो समस्या होइन भनेर पनि लिएको छ यो लगायतका अन्य विवादित विषयहरू जस्तो राज्यको पुनर्संरचना संहिता यी यावत विषयहरूमा त छलफल हुन अब भइरहेछ होइन अब नेताहरू बाहिर बाहिर कुनै छलफल भइरहेको देखियो भने चाहिँ कसरी माघ आठमै तपाईँले निर्धारित समयमै संविधान आउँछ भन्नेमा चाहिँ ढुक्क हुने अवस्था देखियो यति धेरै विवादित रहँदा रहँदै शक्तिजी ठिकै भन्नुभयो अब यहाँ मलाई मैले के थाहन्छु भने नेपाली समाजको आजको अवस्था हामीलाई नयाँ संविधान किन चाहिएको हो बाट सुरु गर्नुपर्छ जस्तो लाग्छ नयाँ संविधानले दुईवटा कुरालाई मूलभूत रूपमा सम्बोधन गर्नु पर्थ्यो त्यो भनेको एउटा विविधता यहाँको विविधतालाई त्यसले चाहिँ समेट्नु पर्यो सम्बोधन गर्नु पर्यो अर्को नेपाली समाजको विभेदलाई त्यसले सम्बोधन गर्नु पर्यो यो विविधता र विभेदलाई सम्बोधन गर्ने संविधान नै परिवर्तनकारी संविधान हो त्यो र यो दुईवटा कुरालाई सम्बोधन गर्नको लागि चारवटा कुरा चाहिन्छ भनेर मोटामोटी रूपमा यो विभिन्न सन्धि सम्झौताहरू सहमतिहरूमा गर्दै आएका कुरा भए त्यो भनेको गणतन्त्र चाहियो सङ्घीयता चाहियो धर्मनिरपेक्षता चाहियो समावेशी समानुपातिक सिद्धान्त चाहियो अथवा त्यो समावेशीकरणको कुरा चाहियो समानुपातिकता चाहियो भन्ने कुरा यो चारवटा कुरा गरियो मलाई लाग्छ परिवर्तनको निम्ति भएका यावत आन्दोलनहरूको सार तत्त्व म्यान्डेट यही हो अब यो चारवटा कुरा यस्तो हो यो चारवटा कुरामा मूलभूत रूपमा सहमत हुने गणतन्त्रमा सहमत हुने सङ्घीयतामा सहमत हुने धर्मनिरपेक्षतामा सहमत हुने र समावेशीकरण र समानुपातिक सिद्धान्तमा सहमत हुनेहरूको बिचमा अब त्यो कसरी भन्ने विषयमा अलिअलि विमतिहरू होलान् छन् पनि यो पनि कसरी त भन्ने विषयमा यो चारवटा कुरालाई पनि अझ कसरी व्यवहारिक र मूर्त रूपमा व्यक्त गर्ने भन्ने विषयमा पनि विवाद त होलान् तर यो कुरामा आधारभूत रूपमा यो चारवटा कुरामा सहमत हुनेहरूको बिचमा एउटा समझदारी कायम गरेर सम्झौताको बिन्दु भए पनि खोजेर सहमतिको बिन्दु भएर पनि खोजेर हामी अगाडि बढ्न सक्यौँ भने मलाई लाग्छ माघ 8 गते संविधान बन्छ किन भन्दाखेरि हामी 62-63 यतापट्टि आयौँ नि 47 एउटा संविधान बन्यो केही राजनीतिक पार्टीहरू अहिले मैले एकदम प्रष्ट भन्दा नेपाली कङ्ग्रेस नेकपा एमाले अहिलेको लगायतका केही शक्तिहरू मिलेर 47 संविधान एउटा जारी भयो
अनि त्यसपछि पनि विभिन्न अवस्थामा एक्लै मिलेर सरकार सञ्चालन गर्ने अवस्था पनि भयो तर मुलुकको यो समग्र परिस्थितिको समाधान त्यो बन्न सकेन यथार्थ त यही हो त्योबाट अब माओवादी आन्दोलन जन्मियो मधेस जन्मियो आन्दोलन जन्मियो जनजाति आन्दोलनहरू जन्मिए र यी विभिन्न ट्रेनहरू अथवा फोर्सहरू इमर्ज भए यसरी पनि हेर्न सक्यो त त्यसकारण आज राष्ट्रिय एकताको कुरा गर्दाखेरि तपाईँ आज राष्ट्रिय एकताको कुरा गर्दा र यसलाई परिवर्तनकारी आन्दोलनसँग जोडेर तपाईँ हेर्नुभयो भने कङ्ग्रेस जनआन्दोलनका चाहिँ अगुवा शक्तिहरू हिजो जनयुद्धको एउटा अभियन्ता होला मधेस आन्दोलन जनजाति आन्दोलन यी सबै फोर्सलाई हामीले एक ठाउँमा जुटाउन सक्यौँ भने बल्ल राष्ट्रिय एकता बन्छ त्यसले त्यहीबाट हाम्रो राष्ट्रिय समृद्धिको अभियान राष्ट्रिय एकताको अभियान सुरु हुन्छ दिगो शान्तिको अभियान पनि त्यहीबाट सुरु हुन्छ स्थायी शान्ति र दिगो शान्ति स्थायी शब्दभन्दा दिगो शान्तिको शब्द प्रयोग गरौँ दिगो शान्तिको प्रारम्भ पनि त्यहीबाट हुन्छ अन्यथा यो मुलुकमा राष्ट्रिय एकता हाम्रो केवल नारा मात्र हुन्छ हामीले यो नयाँ यथार्थलाई नयाँ आवश्यकता र नयाँ सन्दर्भलाई हामीले सम्बोधन गर्न सकेनौँ भने यो चाहिँ हामी न त दिगो शान्तिको यात्रामा हामी अगाडि बढ्न सक्छौँ न राष्ट्रिय एकताको अभियानमा हामी अगाडि बढ्न सक्छौँ न त अब यसो गर्न सकेनौँ भने हामी शान्ति र एकता दुइटै भएन भने हाम्रो समृद्धि त केवल सपना मात्रै हुन्छ त्यसकारण माघ 8 गते भन्नुभयो नि तपाईँले यति आवश्यकता यही आवश्यकतालाई मात्र हामीले बोध गर्ने हो भने मलाई लाग्छ माघ 8 गते समाधान हुन्छ माघ 8 को अब भनौँ न संविधान जारी गर्ने र निर्धारित अब सहमतिको लागि दिएको समय सीमा घर्किँदै जाँदाखेरि एउटा मात्र बुदामा यी संहिताको खाकामा चाहिँ 10% वरिपरि रहेर सहमति खोज्ने अडान कङ्ग्रेस र एमाले जुन हिसाबले 7% अगाडि नबढ्ने किसिमको निर्णय गरे भने चाहिँ अब 10% अलिकति लचिलो बन्न सकिने अवस्था देखिन्छ त सहमतिकै लागि होइन यो सहमतिको लागि त त्यसो नगर्नुको त विकल्पै छैन यदि यो कुरा सबै फेरि एक हातले ताली बज्दैन एक हातले ताली बज्दैन भनेपछि यो विषयमा सहमति फेरि यो त यस्तो हामी त 14 थियौँ हामी 14 थियौँ 14 गर्दै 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 10 आइपुगेको तर दुर्भाग्य के भयो भने अघिल्लो पटक 10 तयार भएकाहरू अहिले गर्दै गर्दै फेरि 4 हुनु अलि यो त उल्टो यात्रा जस्तो भएको छ यसले अलि अलिकति जटिलता थापिएको छ यो कुरा साँचो किनभने अघिल्लो पटक माओवादी 14 थियो कङ्ग्रेस 7 थियो अनि एमाले 10-14 अथवा कति बेला एमाले 15 बनाएको थियो त्यसपछि गएर 10 हामी सबै सहमत भएको स्थिति हो तर आज माओवादी त लचक हुँदै आएकै छ हामी भन्दैछौँ कि 14 थियौँ 14 10 आयो 10 पनि अझै सोचौँ न त भन्दाखेरि अझै सोचौँ भन्ने कुरा ठाउँमा माओवादी छ पनि तर अब हिजो 15 भन्यो 10 भन्या शक्तिहरू आज 4 भनेर फेरि बहस सुरु गर्न थाल्दाखेरि केही जटिलता अवश्य यो सहमतिको यात्रामा केही जटिलताहरू थपिएका छन् तथापि म त के भन्छु भने अघि मैले भनेका 4 कुरामा गणतन्त्रमा सङ्घीयतामा धर्मनिरपेक्षता र समावेशी समानुपातिक सिद्धान्तको कुरामा दृढ रह यदि हामी छौँ भने परिवर्तनका यी मूल्यहरूलाई संस्थागत गर्नुपर्छ भन्ने कुरामा इमान्दारी प्रतिबद्धता इमान्दार रूपमा प्रतिबद्ध भएका शक्तिहरू अब यो कसरी भनेर भन्ने बहसमा अल्मलिएर फेरि विभाजनको एउटा बाटो हिँड्नु फेरि विपरीत यात्रा ध्रुवको यात्रातिर हिँड्नु यो उपयुक्त हुँदैन त्यसको निम्ति अब मलाई के लाग्छ भने 8-7 हुँदा यो मुलुक समृद्धितिर 9 हुँदा यो मुलुक कङ्गाल हुन्छ कि यो तर्क मिल्दैन अथवा 11 हुँदा यो देशमा ठुलो क्रान्ति 10 हुँदा 9 हुँदा प्रतिक्रान्ति यो पनि हुँदैन मलाई त्यो पनि लाग्दैन होइन त्यस कारणले अब मूलभूत विषय यो परिवर्तनले यसले विविधतालाई यहाँको सम्बोधन गरोस् मूल रूपमा विविधतालाई है सम्बोधन गर्ने संहिताको मूल भरमा यो कुरालाई हामीले विभेद संहिताले सम्पूर्ण रूपले समाधान गर्दैन विभेद समाधान गर्नको लागि हामी मैले अघि भने मौलिक हकमा हामीले केही व्यवस्था गर्नुपर्नेछ शासकीय स्वरूपमा हामीले केही नयाँ व्यवस्था गर्नुपर्नेछ हामीले विभेदलाई सम्बोधन गर्नको लागि निर्वाचन प्रणालीमा हामीले केही व्यवस्था गर्नुपर्नेछ विभेदलाई सम्बोधन गर्ने हाम्रा अन्य विधिहरू छन् त्यहाँबाट हामी समाधान खोज्नुपर्नेछ विविधतालाई सम्बोधन गर्ने संहिता विविधतालाई सम्बोधन गर्ने एउटा पार्ट हो त्यस कारणले हामीलाई संहिता किन चाहिएको भने नेपाल भयङ्कर ठुलो प्रदेश मुलुक भए हुनाले यहाँ एक छेउबाट अर्को छेउ देखिँदै नदेखिने भए हुनाले हामी संहितामा गएको होइन यो मुलुक ठुलो त छ त्यो भाषाको हिसाबले व्यापकता छ यहाँ संस्कृतिको व्यापकता छ त्यस कारणले यो सबै हिसाबले यहाँको विविधता छ विविधतालाई सम्बोधन गर्नको लागि हो यही कारणले म त के ठान्छु भने अब यो विषयमालाई त ध्यान दिउँ तर त्यहाँ सहमतिको कुनै न कुनै एउटा बिन्दु खोज्नुपर्छ त्यसको लागि अब आजदेखि सुरु गरौँ अब भोलिदेखि प्रक्रियामा जाउँ भन्दा यसले जटिलता थप्छ किन भन्दाखेरि अब अहिले फर्स्ट ड्राफ्ट तयार गरेर क्या प्रक्रियाबाट फर्स्ट ड्राफ्ट तयार गरेर जनता कहाँ सुझाव लिन जाने हो भने अब त्यहाँ सुझाव आउलान् कि विरोध प्रदर्शन सुरु होला त्यस कारणले अहिले यहाँनिर यसलाई कट अफ पोइन्ट लाइन बनाउनु हुँदैन यहीँनिरबाट यसलाई ब्रेक गर्नु हुँदैन हामीले सहमतिको प्रक्रियालाई पनि माघ 8 एकातिर जारी नै राख्नुपर्छ जनताको सुझाव के लिनुपर्ने हो त्यो पनि लिँदै गर्ने यतातिर चाहिँ सहमतिको प्रक्रियालाई पनि हामीले निरन्तर कायम राख्यौँ भने मात्रै हामी सही दिशातिर जान्छौँ
र यसले माग 8 सम्म जाँदा हामी समाधान दिन पनि सक्छौं मलाई यो लाग्छ उषा जी सहमतिको बिन्दु चाहिँ के हुन सक्छ यी जति पनि विवादित विषय भयो हैन यी विवादित विषयमा तपाईको पहिलो संविधान सभाको अनुभव र अहिलेको गृह कार्यहरुलाई हेर्दै गर्दा खेरि हिजोको विषय र आजको विषय त उही देखिराछु मैले चाहिँ मैले खास फरक देखेको छैन हिजो संविधान सभा विघटन भएको भनेको नाम भनेको संघीयता हैन अनि संघीयता वा राज्यको पुनर्संरचना शासकीय स्वरूपको कुरा निर्वाचन प्रणालीको कुरा न्याय प्रणालीको कुरा नागरिकताको कुरा यी पाँचवटा विषयमा हिजो छलफल चलिरहेको थियो त्यो बीचमा विघटन भयो हैन अब अहिले चाहिँ के भने देखि जुन हिजोको संविधान सभाले जुन जनताको पक्षमा राम्रो काम गरेको लगभग हामीले भनेका थियौ 90% संविधान बनेको थियो भनिसक्यो आखिरी त्यो ड्राफ्टलाई त्यो चाहिँ मेहनत र काम खेरो गएन भन्ने लाग्छ अहिलेको संविधान सभाले त्यसलाई स्वामित्व ग्रहण गर्यो यो सबैभन्दा धन्यवाद र राम्रो चीज हो भन्ने लाग्छ धन्यवाद दिनुपर्छ भन्ने लाग्छ र अहिलेको सन्दर्भमा अन्तत के हो भने देखि नेपालीहरुको समस्या नेपालीको समस्या नेपाल नेपालका लोकतान्त्रिक पार्टीहरु उहाँले भन्नु भए जस्तै चाहिँ के भने देखि जुन जगमा चाहिँ अब जुन यो चाहिँ हाम्रो संघीय लोकतन्त्र गणतन्त्रको कुरा छ धर्मनिरपेक्षताको कुरा छ समावेशिताको कुरा छ हैन समानुपाती समावेशी सिद्धान्तलाई अंगाल्ने कुरा छ त्यसमा सामाजिक न्यायको कुरा सामाजिक सुरक्षाको कुरा यहाँ चाहिँ वर्ग जाति क्षेत्र लिंगको समस्याको समाधान गर्ने कुरा यी तमाम धेरै बृहत विषयहरु छन् त त्यसलाई धेरै घनीभूत छलफल गरेर जुन कुरा ल्याएको थियो त्यसलाई अपनत्व पनि अपनाइसक्यो र अहिलेको चरम उसमा चाहिँ भनौं अहिले मुख्य मुद्दा त संघीयताको बारेमा राज्यको पुनर्संरचनामा त्यस्तै गरेर शासकीय स्वरूपको बारेमा त्यस्तै गरेर अब अलिकति नागरिकताको विषयमा यी विषयहरु थोरै बाँकी छन् भन्ने लाग्छ फेरि पनि दलहरु आखिरी एकै ठाउँमा नबसिकन यो समस्या समाधान हुँदैन र सहमतिबाटै संविधान जारी गर्नुपर्छ भन्ने मलाई लाग्छ सहमतिबाटै संविधान जारी गर्नुपर्छ र त्यसको लागि चाहिँ के भने लचकता अपनाउनु पर्ने कुरा सबैले अपन एउटा कुरा लचकता अपनाउनु पर्ने आवश्यकता छ अर्को कुरो लचकताको नाममा चाहिँ जनताको अधिकार कुण्ठित पनि गरिनु हुँदैन यो कुरा पनि ख्याल गरिनुपर्छ भन्ने कुरा हो र मलाई त के लाग्छ भने देखि मेरो पार्टीले भनेको कुरा मा जुन चाहिँ एउटा भनौ हाम्रो मुलुक भनेको एउटा भनौ जातीय हिसाबले चाहिँ यो बहुजातीय बहुभाषिक बहुसांस्कृतिक नै मुलुक हो जातीय नाममा जातीय राज्यहरू बनाएर मात्रै चाहिँ बढी यसले जातीय विखण्डनको कुरा ल्याउँछ कि भन्ने जुन शंका छ नि त त्यो कुराहरू छ जातका कुरालाई जातको समस्या छ जातीय नाममा पनि विभेद धेरै भएको छ त्यसको सही पहिचान र सही समाधान दिन आवश्यक छ र त्यसको लागि चाहिँ कुन नाममा यसरी धेरै बाँध्नु पर्छ भन्ने मलाई लाग्दैन बहु चाहिँ बहुपहिचानको नाममा चाहिँ सहमति गर्ने र त्यसमा समानुपाती समावेशी सिद्धान्त लागू गर्ने व्यवस्था र कुन व्यवस्थाले चाहिँ खास गरिकन राज्य र चाहिँ राज्यको शक्ति चाहिँ जनताको घर घरमा पुर्याउन सकिन्छ त्यो चाहिँ हामीले व्यवस्था गर्न सक्यो भने जनताको अधिकार र जनताको पहुँच चाहिँ हरेक घर घरमा हरेक जनताको पहुँचमा राज्य पुर्याउन सकियो भनेदेखि त्यो व्यवस्था हामीले गर्न आवश्यक छ त्यसो भयो भनेदेखि चाहिँ संघीयताको मर्म पनि चाहिँ सम्बोधन हुन सक्छ भन्ने मलाई लाग्छ जातीय आधारबाट मात्रै नाम गरेर चाहिँ समस्याको समाधान हुँदैन किनभने यहाँ मान्छेले अब बुझ्न पनि अरू नै थालेका छन् होइन जातलाई नि यो के भने 21औं शताब्दीमा मान्छेहरूको जात पनि रहन्छ कि रहँदैन यो कुरा म त धेरै जातमा विश्वास गर्दिनँ हेर्नुहोस् तर के हो भनेदेखि वर्गीय कुरा जुन छ र लैङ्गिक कुरा जुन छ तर जातीय कुराको पनि जुन समस्या चाहिँ जकडिएको छ यो मुलुकमा सही पहिचान र सही समाधान दिन आवश्यक छ त्यसको लागि उनीहरूलाई चाहिँ एउटा चाहिँ के भनेदेखि प्रिभिलेज भनौँ अथवा उनीहरूलाई चाहिँ विशेष अधिकार कसरी दिन सकिन्छ त्यो गरिब पीडित चाहिँ बाहुनकै छोरा छोरी छन् भने पनि त्यो समुदायलाई पनि कसरी अगाडि ल्याउन सकिन्छ गरिबहरूलाई बढी प्राथमिकता हामीले दिनुपर्ने आवश्यक छ जातीय हिसाबमा पनि वर्गीय कुरा जोडेर हामीले चाहिँ हरेक कुरा निर्णय गर्न आवश्यक म चाहिँ त्यो देख्छु र जातीय हिसाबले जो पछाडि परेका छन् उनीहरूलाई पनि त्यो खालको चाहिँ के भनेदेखि एउटा रेस्पेक्ट राज्यको रेस्पेक्ट होइन त्यो खालको इज्जत सम्मान र त्यो खालको पहिचान सबैको समान हिसाबले त्यसरी हामीले दिनुपर्छ र यो तेरो यो मेरो यसो भनेर हामी अझै झगडा मात्रै गरिरह्यौँ भनेदेखि यो संविधान अहिले बन्दैन हेर्नुहोस् होइन यो 4 वर्षमा पनि बन्नु गाह्रो छ अनि को आएर जति हामी झगडा गर्छौँ जति हामी उति हामी कमजोर हुन्छौँ जति हामी कमजोर हुन्छौँ उति विदेशीको हस्तक्षेप हुन्छ जति विदेशीको हस्तक्षेप हुन्छ उति यो राष्ट्र त खिने हो यो सिद्धिने हो यो त चाहिँ जर्जर हेर्नुहोस् यो नेपाली धरतीमाथि त चाहिँ के भनेदेखि
यो देखा देख सही चाहिँ यो मैले अपशब्द किन प्रयोग गरौं हैन बलात्कार भएको यो आँखाले हेर्नु पर्ने अवस्था आउँछ कि नेपाली आमाले कहिले सम्म रोएर बस्ने चाहिँ त्यही हाम्रो त्यस्तो स्थिति भनौं न मैले यो चाहिँ आफ्नो मनोविज्ञानको आधारमा पोख्न खोजेको हो के त त्यसले गर्दा नेपालको माया गरौं नेपालको राष्ट्रको पहिलो कुरा माया गरौं हामी नेपाली हुनमा गर्व गरौं र त्यसकारणले गर्दाखेरि त्यो आधारमा हामी सबै मिलेर संविधान बनाऊ र संविधान बनाउँदाखेरि चाहिँ जनताको अधिकार मेरो गोजीमा छ भनेर कसैले पनि नसम्झौँ त्यो पनि हो दल र नेताहरूलाई पनि म त्यो भन्न चाहन्छु अब अधिकार त मेरै गोजीमा छ भन्ने यो कुरा पनि नसोचौँ अधिकार चाहिँ जनताको अधिकार जनतालाई दिउँ वर्षौँदेखि जो उत्पीडनमा जो थिचोमिचोमा परिरहेका हुन्छन् यस्तो समयमा यस्तो संवेदनशील समयमा जहाँ आफ्नो हक अधिकार लेखिँदैछ होइन स्थापित हुँदैछ त्यो समयमा अगाडि आउनु कुराहरू उठाउनु माग गर्नु भनेको त छलफल गर्नु भनेको त सामान्य हिसाबले हेर्दाखेरि सामान्य नै मान्नु पर्यो नि होइन नराम्रो कुरा भएन ठिक हो अब यो कुरा मलाई के लाग्छ भन्दाखेरि हामीले तिनवटा कुरालाई विशेष ध्यान दिनुपर्नेछ एउटा कुरा हामी हाम्रो पृष्ठभूमि किनभने यो मुलुक आजभन्दा एक दशक अगाडि अर्कै अवस्थामा थियो त्यो अवस्थाबाट हामी एउटा सहमतिको यात्रा सुरु गऱ्यौँ अब त्यो सहमतिको यात्राको औचित्य समाप्त भएको हो कि होइन भनेर एकपटक सोच्नुपर्नेछ हामीले त त्यस कारणले विगतमा भएका हाम्रा सहमतिहरू र त्योभन्दा सहमतिभन्दा पछिल्लोतिरको उतातिरको हाम्रो यात्रा कस्तो थियो अवस्था कस्तो थियो भन्ने कुरालाई एकपटक गम्भीरतापूर्वक स्मरण गर्ने मात्र होइन त्यो विषयप्रति पनि हामी इमान्दार बन्ने एउटा कुरा आज सहमतिको निम्ति म भन्दैछु दोस्रो कुरा आजको हाम्रो शक्ति सन्तुलनको विशिष्ट स्थिति यहाँको सामाजिक आर्थिक अपरिस्थिति यहाँको शक्ति सन्तुलन यो समग्र कुरालाई पनि हामीले हेर्नुपर्छ दोस्रो कुरा तेस्रो कुरा हाम्रो भूराजनैतिक स्थिति छ यसले जन्माएका परिस्थितिका केही संवेदनशीलताहरू पनि छन् यो कुरालाई पनि हामीले ध्यान दिनुपर्छ यो तिनैटै कुरालाई ध्यान दिएर हामीले जान सक्यौँ भने हामी राष्ट्रिय एकता कायम गर्न सक्छौँ हामी यो राष्ट्रको स्वाभिमानको रक्षा गर्न सक्छौँ हामी अरू कसैले माया गरिदिएर नेपाल बचाइदिने होइन नेपालीले नै बचाउनुपर्छ नेपाललाई त त्यसको निम्ति हामीले नेपालीहरूको बिचको एकतालाई नेपालीहरूको बिचको भावनात्मक एकतालाई हामी कति सुदृढ गर्न सक्छौँ यो प्रश्न हो आज अब यसलाई सङ्घीयतासँग एकपटक जोडेर हेरौँ मैले के भन्छु सङ्घीयतामा हामी जाँदा किन गयौँ भन्दा राष्ट्रिय एकता पृथ्वीनारायण शाहबाट भौगोलिक हिसाबले यो मुलुकको एकीकरण भयो त्यो त्यति बेलाको वस्तुगत आवश्यकता थियो मलाई एकदम मलाई लाग्छ म एकदम प्रष्ट रूपमा भन्छु यदि त्यति बेला यो मुलुक एकीकृत हुँदैन थियो भने आज नेपाल नेपालकै रूपमा रहन्थ्यो वा दार्जिलिङ भएर रहन्थ्यो या त उत्तराखण्ड भएर रहन्थ्यो अर्को के भएर रहन्थ्यो यदि त्यो बेलामा हामी एकीकृत रूपमा त्यो प्रतिविरोध गर्ने नेपालीले स्थिति हुँदैन थियो भौगोलिक रूपले त्यो एकीकृत भयो त्यो ठिक छ तर भावनात्मक रूपमा जति एकीकृत हुनु पर्थ्यो नि यो भावनात्मक रूपले चाहिँ यो एकताबद्ध हुनु पर्थ्यो कहीँ भावनात्मक रूपले दरारहरू केही नै रहि नै रहे कतिपयलाई के लाग्यो भने हाम्रो पहिचान मेटिँदैछ हाम्रो परिचय मेटिँदैछ हाम्रो भाषा संस्कृति मेटिँदैछ भन्ने एक थरीलाई लाग्दै गयो यसले एकता होइन अनेकताको एउटा आधार तयार गर्दै गयो त्यस कारणले यो परिचय मेटिएको छ परिचय हामीलाई मेटियो भन्ने लागिराखेको छ ती सबैलाई तपाईँको परिचय यही छ भनेर आज हामीले विश्वास दिलाउनु पर्ने स्थिति छ त्यो हामीले व्यवहारत प्रदर्शन गर्नुपर्ने अवस्था छ तर यसो कुरा गरिराख्दा हामी ध्यान दिनुपर्ने कुरा के हो भने परिचय नभएकोलाई त परिचय दिउँ भनिराख्दा अर्को परिचयविहीन भन्ने स्थिति पनि हुनु हुँदैन त्यो कुरो पनि सही छ त्यो ध्यान दिउँ हामी त्यो ध्यान दिने कुरा हो आज तर आज मुख्य कुरा परिचय नभएकालाई परिचय दिलाउने कसरी भनेर सोच्ने कुरा पहिचान बिनाकोलाई पहिचान दिलाउने कसरी भन्ने कुरा सोच्ने हो यो कुरामा सबैले इमान्दारीपूर्वक सोचौँ यहाँनिर कुनै आग्रह पालेर बस्ने होइन आग्रहले हामीलाई एकतातिर होइन अनेकतातिर लान्छ त्यस कारण तपाईँले यसो भनिरहँदाखेरि सबैको मूल्याङ्कन गरेर प्रतिनिधित्व गरेर बोलिरहँदाखेरि शीर्षस्थ नेताहरू बाहिरै बस्ने हो छलफल गर्ने तपाईँहरूको काम भनेको भित्र चाहिँ थप्पडी बजाउने अनुमोदन गरिदिने होइन त्यति होइन छलफल गर्ने पनि हो हाम्रो काम त्यस्तो नहोस् भन्न खोजेको धन्यवाद तपाईँहरू अन्त्यमा केही छन् भनेदेखि होइन अब अन्त्यमा शक्ति कमरेडले शक्ति मान्यज्यूले पनि राम्रो महत्त्वपूर्ण कुरा राख्नुभएको छ होइन राष्ट्रिय एकताको कुरा र हामीले जुन उपलब्धि राष्ट्रिय रूपमा प्राप्त गरेको छौँ सङ्घीय लोकतन्त्र गणतन्त्रलाई संस्थागत गर्ने कुरा र त्यसलाई सम्बोधन गर्ने कुरा जनताको नयाँ संविधान युगको लागि चाहिँ के भने एउटा बन्ने बनाउने संविधान बन्ने संविधान त्यसमा कसैलाई विभेद नगरौँ महिला र पुरुषलाई मुख्य गरेर विभेद नगरौँ विभेद धेरै प्रकारको छ तर सबैभन्दा चाहिँ जड जड विभेद भनेको महिलामाथि छ
महिलामाथि हाम्रो चाहिँ के भने हामीलाई जन्म दिने आमै विभेदमा हामीले राखिराखेर त्यस्तो कानुन बनाएर त्यस्तो चाहिँ के भनेदेखि आमा हत्या गर्ने काम हामी नगरौँ आमालाई सम्मान गर्ने कुरा आमालाई समानता दिने कुरा र चाहिँ के भनेदेखि समान चाहिँ स्थान दिने कुरामा नचुकौँ र नागरिकतामा समानताको व्यवस्था गरौँ समानता चाहिँ मैले अघि फेरि म नागरिकतामा जोड दिन चाहन्छु चाहिँ वंशजमा बाबु वा आमा र अङ्गीकृतमा समानता र सन्तान दुई मध्ये दम्पतिको दुईजना मध्ये एक नेपाली भएमा सन्तान वंशज बन्ने कुरा हामी गरौँ हाम्रा सन्तान सन्ततिलाई हामी न्याय दिउँ चाहिँ के भने र चाहिँ के कसैलाई भेदभाव नगरौँ कुनै जनताको पनि अधिकार नछुटोस् नयाँ संविधानमा हामीले साह्रै नै विवेक पुर्याएर साह्रै नै संवेदनशील भएर जनता र यो राष्ट्रलाई समृद्धितिर लाने एउटा अग्रगामी संविधान निर्माण गरौँ त्यसमा चाहिँ हाम्रा नेताहरू चाहिँ एउटा राष्ट्रिय एकताको रूपमा जुट्नुहोस् र हामी सबैको त्यसमा साथ सहयोग रहोस् मेरो यही चाहिँ शुभकामना यो कुराकानी उपस्थितिको लागि आएर दुवैलाई धेरै धेरै धन्यवाद धन्यवाद दर्शकहरू यहाँ हुनुहुन्थ्यो एकीकृत नेकपा माओवादीका नेता एवं सभासद शक्ति बस्नेत त्यस्तै गरी एमाले नेत्री पूर्व सभासद र ककसका पूर्व संयोजक उषा कलारा स्टुडियोमा हुनुहुन्थ्यो हामी कुराकानी गर्दैथ्यौँ अहिलेको संविधान सभाको क्रियाकलाप यो सँगै मुख्यतः नागरिकताको सम्बन्धमा अलिकति बढी केन्द्रित भई कुराकानी गर्ने प्रयास गर्यौँ आजको लागि इस्यु अफ द डेको समय यति नै हामी निरन्तर न्युजमा छौँ नमस्ते